रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिं रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। अब यस्ता प्रकारले रामचन्द्रको कुरालाई सुनिसकेपछि आफ्नो मनमा भएको दुःखजनित शोकलाई परित्याग गरेर कौशल्याले अब आचमन गरेर रामको यात्राका समयको माङ्गलिक कार्यको अनुष्ठान गरेपछि आशीर्वाद दिँदै अब कौशल्याले भनिन्, बाबु, अब म तिमीलाई रोक्न सक्दिन, यसकारण यहाँबाट गएर सत्पुरुषहरूको मार्ग अवलम्बन गर्दै चाँडै नै वनबाट फर्किएर आउनु मेरो छोरा। तिमीले नियमले पालना गरेको धर्मले सबैले हाम्रो सबैतिरबाट रक्षा गरून्। तिमीले देवालय र मन्दिरमा गएर जसलाई प्रणाम गर्छौ ती सबै देवताले वनमा महर्षि सहित तिम्रो रक्षा गरून्। तिमी माता पिताको सेवा र सत्यको पालनाबाट सुरक्षित भएर चिरञ्जीवी रहनु बाबु। यसै गरी वनमा तिम्रो समिधा, कुश, पवित्र वेदी, मन्दिर, ब्राह्मणहरूले देवताको पूजा गर्ने ठाउँ, विधाता अथवा यस्ता प्रकारले पर्वत, रुख, जलाशय, पक्षी, सर्प, सिंह, साध्य, विश्व देवता, सबै महर्षिहरू सहित मरुद्गण, धाता, विधाता, पूषा, भग, अर्यमा, इन्द्र सहितका सबै लोकपाल, छौटै ऋतु, त्यस्तै गरेर सबै महिना, सबै संवत्सर, रात दिन, स्वर्गलोक, अनि त्यस्तै गरेर मुहुर्त, श्रुति स्मृति, धर्म, स्कन्द, सोम, बृहस्पति, सप्तर्षिहरू, नारद, सिद्धहरू, दिशाहरू, दिक्पालहरू, समुद्र, वरुण, स्वर्गलोक, आकाश, पृथ्वी, वायु, यो चराचर जगत, सबै नक्षत्र, ग्रह, दुवै सन्ध्या, कला, काष्ठाले तिम्रो रक्षा गरून् बाबु। मुनिले अथवा मुनिको त्यो प्रकारको भेषलाई धारण गरेर त्यो विशाल वनमा घुमिरहने तिम्रा लागि सबै देवता र दैत्यहरू सुखदायक बनुन्। तिमीलाई ज्यादै डरलाग्दा राक्षस, पिशाच, मासु खाने जन्तु, बाँदर, बिच्छी, डाँस, मच्छर, सर्प, किरा, ठुल्ठुला हात्ती, त्यस्तै गरेर सिंह, बाघ, भालु अनि अर्ना लगायतको तिमीलाई केही डर नहोस् मेरो छोरा। यसबाहेक जुन जातिमा मनुष्यको मासु खाने धेरै डरलाग्दा जीव छन् तिनीहरूले मबाट पूजित भएर तिम्रो हिंसा नगरून् वनमा। तिम्रो यो प्रकारको कर्मका लागि सबै मार्गहरू मङ्गलदायक हुन्। तिम्रो पराक्रम सफल होस् तथा तिमीले आनन्दपूर्वक यात्रा गर। तिमी दण्ड्यकारण्यमा बस्दा त्यो अवस्थामा शुक्र, सोम, सूर्य, कुबेर, यमराजले सधैँ तिम्रो रक्षा गरून् मेरो बाबु। यसै गरी स्नान र अनि यस्ता प्रकारले यसै गरेर स्नान र आचमन गर्दाका समयमा अग्नि, वायु, धुवाँ, ऋषिहरूले उच्चारण गरेका मन्त्रहरूले तिम्रो रक्षा गरून् बाबु। रामलाई यस प्रकारको आशीर्वाद दिएपछि कौशल्याले फूल र चन्दन लगायतले देवताहरूको पूजा गरिन्। उनले रामको मङ्गलको कामना गर्दै ब्राह्मणलाई हवन गर्न लगाइन्। पुरोहितले सबै व्यवधानको शान्तिका लागि विधिपूर्वक अग्निमा होम गरेर बाँकी रहेको हविष्यद्वारा होमको वेदीभन्दा बाहिर दशवटै दिशामा इन्द्र सहित लोकपाललाई बलि दिए। त्यसपछि कौशल्याले ब्राह्मणहरूलाई स्वस्ति वाचन गराएर ती ब्राह्मणहरूलाई उनीहरूको चाहना अनुसार दक्षिणा दिएपछि रामसँग भनिन्, बाबु, तिमीलाई पनि इन्द्रलाई प्राप्त भएको आशीर्वाद, प्राचीन कालमा विनताले अमृत ल्याउने यक्षाले आफ्नो छोरा गरुडलाई दिएको आशीर्वाद प्राप्त होस् मेरो छोरा। तिम्रा लागि ऋषि, समुद्र, द्वीप, वेद, सबै लोक र दिशाहरू मङ्गलदायक हुन्। यस प्रकारको आशीर्वाद दिएपछि कौशल्याले सबै अभिलाषा परिपूर्ण गरिदिने विशल्यकरणी नाम भएको औषधि लिएर रक्षाका मन्त्र उच्चारण गर्दै रामको हातमा बाँधिदिएर त्यसको समृद्धिका लागि मन्त्र जप गरेपछि रामसँग भनिन्, तिमी चिन्ता रहित भएर वनमा जाऊ बाबु। जुन समयमा आफ्नो लक्ष्य पूर्ण गरेर
अयोध्यामा फर्किनेछौ। त्यसै समयमा तिमीलाई राजमार्गमा देखेर ज्यादै आनन्दित हुनेछु मेरो छोरा। जुन समयमा वनमा गएर आफ्नो पिताको प्रतिज्ञा पूर्ण गरेर आफ्नो पिताजीको प्रतिज्ञालाई पूर्ण गरेर राज सिंहासनमा बस्नेछौ, त्यस समयमा म तिमीलाई ज्यादै प्रसन्नतापूर्वक हेर्नेछु। मैले सधैँ जसको पूजा गरेकी छु ती शिव सहित देवता, महर्षि, भूतगण, नाग र सबै दिशाहरूले तिम्रो कृपा गरून्, रक्षा गरून् मेरो छोरा। यस्ता प्रकारले कौशल्याले स्वस्ति वाचनको कार्य सम्पन्न गरेपछि रामले अब आफ्नी मातालाई प्रणाम गरेर वनमा जानका लागि त्यहाँबाट निस्किनुभयो। त्यसै समयमा मनुष्यहरूको भिडले यथार्थ रूपमा ढाकिएको राजमार्ग प्रकाशमय बनाइरहनु भएका रामले आफ्ना गुणहरूका प्रभावले मनुष्यहरूको मन चञ्चल बनाउन थाल्नुभयो। सीतालाई अहिलेसम्म सबै कुराको जानकारी नभएकाले आफ्नो पतिको राज्याभिषेक हुन लागेको निश्चय गरेकी थिइन्। तर सीतालाई समयअनुसारको कर्म र राजधर्मको राम्रो ज्ञान भएकाले उनी देवताहरूको पूजा गरिसकेर ज्यादै आनन्दित हुँदै रामको प्रतीक्षा गरिरहेकी थिइन्। यही समयमा रामले आफ्नो सजाउ भवनमा के गरे प्रवेश गरे। त्यसै समयमा लाजले आफ्नो अनुहार केही झुकेको थियो प्रभु सीताको। सीता उनलाई देख्ने बित्तिकै आफू बसेको आसनबाट उठेर उभिन्। उनको अवस्था देखेर डराएकी सीताले चिन्ता इन्द्रियहरू व्याकुल भएका आफ्ना ती शोकाकुल पतिलाई देखिन्, जो अत्यन्त चिन्तित जस्ता देखिनुहुन्थ्यो। रामले सीतालाई देखेर आफ्नो मानसिक शोकको वेगलाई रोक्न असफल भएकाले त्यो प्रकट भइहाल्यो। उनको अनुहार अब यो प्रकारले के भयो, रामचन्द्रको अनुहार धेरै उदास भएको थियो भने शरीरबाट खलखली पसिना आइरहेको थियो। उहाँको शोकलाई प्रकट भएको देखेपछि ज्यादै चिन्तित भएकी सीताले रामसँग भनिन्, आज हजुरलाई यो के भएको पतिदेव? आज पुष्य नक्षत्रको समयमा राज्याभिषेकका लागि ज्यादै उत्तम समय छ। विद्वान ब्राह्मणहरूले यो पुष्य नक्षत्रको योगमा हजुरको राज्याभिषेक हुने बताएका छन्। यस समयमा हजुर प्रसन्न हुनुपर्नेमा किन यस्तो उदास देखिनु भएको छ? मैले यो समयमा हजुरको अनुहार उज्यालो भएको देखिरहेकी छैन हे मेरा स्वामी। आज बन्दीहरूले पनि मागधहरूले पनि हजुरको प्रार्थना गरिरहेका अब यो प्रकारले छैनन्, अथवा यो प्रकारले हजुरहरूको बिन्ती गरेका छैनन्। वेदका ज्ञाता ब्राह्मणहरूले पनि आज शिरमा अभिषेक गरिने हजुरको शिरमा तीर्थको जल मिसिएको महा र दहीले विधिपूर्वक अभिषेक गरेका छैनन्। यसै गरेर मन्त्री सेनापति सहितका सबैले वस्त्र र आभूषणले सजिएका मुख्य मुख्य धनीहरू व्यक्तिहरूले नगर र गाउँका मनुष्यहरू आज हजुरको पछि पछि नहिँड्नुको कारण के हो हे मेरा स्वामी? हजुरको राज्याभिषेकको सबै तयारी भइसकेको समयमा हजुरको अवस्थामा अथवा यो परिवर्तन किन आयो? हजुरको यो अवस्था किन यस्तो भयो मेरो स्वामी? सीताका यस्ता प्रकारका कुरा सुनेपछि रामले अब सीतासँग भन्नुभयो, हेर मेरी पत्नी, आज पिताले मलाई के गर्नुभयो? वनमा जाने आज्ञा दिनुभयो। अब म तिमीलाई वनवास प्राप्त हुनुको कारणका विषयमा विस्तार पूर्वक बताउने छु। मेरा पिता दशरथले माता कैकेयीलाई पहिले 2वटा वरदान दिनुभएको थियो भन्ने कुरा भयो। जुन समयमा यहाँ राजाको इच्छा अनुसार मेरो राज्याभिषेकको तयारी हुन थाल्यो, त्यसै समयमा कैकेयीले त्यो वर दिने प्रतिज्ञा सम्झाउँदै फेरि राजालाई धर्मका आधारमा आफ्नो वशमा के गरिन् पारिन्। यसैका कारणले विवश भएका पिताले भरतको युवराजको पदमा राज्याभिषेक गर्ने भरतलाई र मलाई चाहिँ 14 वर्ष वनवासमा जाने आज्ञा दिनुभयो। यसै समयमा म मनुष्यविहीन वनमा जान तयार भएर तिमीलाई भेट्न आएको हुँ। हेर पत्नी, तिमीले भरतको छेउमा कहिले मेरो प्रशंसा नगर्नु, किनकि समृद्धशाली मनुष्यले अर्काको प्रशंसा सुन्न सक्दैन। यसै कारण म तिमीलाई भरतका अगाडि मेरो गुणको प्रशंसा नगर्ने आज्ञा दिन्छु। यसै गरी तिमीले भरतका अगाडि आफ्ना सङ्गिनीहरूसँग पनि पटक पटक मेरो कुरा गरिरहनु उचित छैन, उचित हुँदैन पनि।
किनकि उनको चाहना अनुसारको व्यवहार गर्दा मात्र तिमी उनको नजिकमा रहन सक्छौ। राजाले उनलाई सधैँका लागि युवराजको पद दिएकाले तिमीले उनलाई प्रसन्न बनाइराख्ने प्रयास गर्नुपर्छ, किनकि अब त भरत नै राजा हुन्छन्। म पनि आफ्नो पिताको त्यो प्रतिज्ञालाई पालन गर्ने सिलसिलामा आजीवनमा जान्छु। हेर पत्नी, तिमी यहाँ धैर्यतापूर्वक बस्नु। म वनमा गएपछि तिमीले व्रत र उपासनाको नियम पालना गर्नु, त्यही उचित हुनेछ। तिमीले प्रत्येक दिन बिहानै उठेर देवताको पूजा गरिसकेपछि मेरा पिता राजा दशरथको वन्दना गर्नु। यसै गरी माता कौशल्यालाई प्रणाम गर्नु। यसै गरी उनी ज्यादै वृद्ध भइसकेकी छन् माता, त्यसमा पनि मेरो शोकले उहाँलाई दुर्बल बनाइदिएको छ। यसकारण धर्मलाई दृष्टिगत गर्दै गर्दै तिमीले उहाँको विशेष सम्मान गर्नु आमाको। यसरी नै तिमीले मेरा अन्य माताहरूलाई पनि प्रत्येक दिन प्रणाम गर्नुपर्छ, किनकि ममता, उत्कृष्ट प्रेम र पालन पोषणका दृष्टिले मेरा लागि सबै माताजीहरू बराबर हुनुहुन्छ। मेरा लागि भरत र शत्रुघ्न आफ्नो प्राणभन्दा पनि प्यारा भएकाले तिमीले उनीहरूसँग आफ्नो भाइ र छोरालाई जस्तै व्यवहार गर्नुपर्छ। हेर ए सीता, यसै कारण तिमीले भरतको इच्छा विपरीत कुनै पनि काम गर्नु हुँदैन, किनकि यस समयमा उनी मेरो देश र कुलका राजा हुन्। उनीहरूका अनुकूल आचरणद्वारा आराधना र प्रयत्नपूर्वक सेवा गर्दा राजा प्रसन्न हुन्छन् भने विपरीत व्यवहारले उनीहरू धेरै रिसाउँछन्। हेर सीता, यदि आफ्नो अकल्याण भयो भने राजाले आफ्नो न्यायसङ्गत छोरालाई पनि परित्याग गरिदिन्छन् भने आत्मीय नभए तापनि सामर्थ्यवानलाई उनीहरूले आफ्नो बनाउँछन्। यसै कारण तिमी राजा भरतका अनुकूलको व्यवहार गर्दै धर्म र सत्य व्रतको नियम पालना गरेर यहाँ बस्नु। अब म यो ज्यादै विशाल वनमा त्यो ज्यादै विशाल वनमा जानेछु, यसकारण तिमीले भने यहीँ बस्नुपर्छ। तिमीले सधैँ आफ्नो व्यवहारका कारण अरूलाई दुःख नहोस् भन्ने कुरामा विचार पुर्याउनु पर्दछ। आफ्नो पति रामचन्द्रका यस्ता प्रकारका कुरालाई सुनेपछि पतिको प्रेम पाउनका निम्ति योग्य सीताले प्रेमका कारणले केही रिसाउँदै भनिन्, हजुरले मलाई विवेकहीन सम्झिएर यस्ता प्रकारका कुरा गरेको सुन्दा मलाई धेरै हाँसो उठिरहेको छ स्वामी। अहिले हजुरले गरेको कुरा अस्त्र शस्त्रका ज्ञाता राजकुमारले गर्न उचित छैन भने त्यो अपयशकारी भएकाले सुन्न पनि योग्य छैन। हजुर जस्ता वीर पुरुषले यो भनेको सुहाएन। हे मेरो स्वामी, पिता माता भाइ छोरा बुहारी सबैले पुण्य लगायतका कर्महरूको फल भोग्दै आफ्नो आफ्नो भाग्य अनुसार जीवन निर्वाह गर्छन् भने पत्नी मात्र आफ्नो पतिको भाग्यको पछि पछि लागेका हुन्छन्। हेर्नुहोस्, यसै कारण मलाई पनि हजुरसँगै वनमा जाने आज्ञा प्राप्त हुनु पर्यो। यो प्राप्त भइसक्यो, मलाई हजुरसँगै जङ्गलमा जाने आज्ञा प्राप्त भयो, किनभने जब हजुर नै जङ्गल जाने भइसकेपछि पत्नीलाई कुनै प्रकारको आज्ञा चाहिएन, यही नै आज्ञा भयो। हजुर जानुहुन्छ भने म पनि सँगसँगै। स्त्रीहरूका लागि यो लोक र परलोकमा आफ्नो पतिले मात्र आश्रय दिन्छन्, त्यसैले भने पिता पुत्र सङ्गिनी आफ्नो यो शरीर पनि उसको शरीर सहयोगी हुन सक्दैन। यदि आजै हजुर वनमा जान चाहनुहुन्छ भने म बाटामा कुश र काँडा कुल्चँदै हजुरको अगाडि अगाडि हिँड्नेछु मेरो स्वामी। यसकारण हजुरले निश्चिन्त भएर मलाई पनि हजुरसँगै जाने आज्ञा दिनुहोस्। मैले अब यस्ता प्रकारले हजुरले मलाई यहाँ छाड्नुपर्ने कुनै अपराध गरेकी छैन हे स्वामी, किनकि स्त्रीहरूका लागि यो संसारमा भएका सबै सुख सुविधा भन्दा जुनसुकै अवस्थामा पनि आफ्नो पतिका चरणको छाया ज्यादै महत्त्वपूर्ण हुन्छ। श्रीमानका लागि श्रीमती र श्रीमतीका लागि श्रीमान, यी दुवै महत्त्वपूर्ण छायाका रूपले रहने हुनाले हे मेरो स्वामी, अब मैले कससँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराको शिक्षा मलाई मेरा माता र पिताले दिनुभएको छ। यसै कारण अहिले यसका विषयमा मलाई उपदेश दिन आवश्यक छैन स्वामी। यसैले अनेकौं प्रकारका जङ्गली जनावरहरूले यथार्थ रूपमा भरिएको त्यो मनुष्यविहीन र ज्यादै कठिन वनमा म पनि हजुरसँगै जान्छु, अवश्य जान्छु।
म आफ्नो पिताको घरमा बसे जस्तै गरेर त्यो वनमा ज्यादै आनन्दपूर्वक बस्नेछु। यहाँ उपलब्ध तीनवटै लोकको ऐश्वर्यलाई मैले ज्यादै तुच्छ सम्झेकी छु, किनभने आफ्नो स्वामी बिनाको यो ऐश्वर्य मलाई कुनै आवश्यकता छैन। म सधैँ पतिव्रता धर्म पालन गरेर हजुरको सेवा गरिरहन्छु। हे स्वामी, म त्यहाँ नियमपूर्वक ब्रह्मचर्यको नियम पालना गर्दै सधैँ हजुरको सेवामा एकाग्र भएर मिठो मिठो सुगन्धले परिपूर्ण भएको वनमा आनन्दले घुमफिर गर्नेछु। हजुरले वनमा बसेर अरूको पनि रक्षा गर्न सक्नुहुन्छ भने हजुरले मेरो रक्षा गर्नु त साधारण कुरा हो स्वामी। यसै कारण म पनि हजुरसँगै वनमा जानेमा कुनै शङ्का छैन, दुविधा छैन। म जस्तो सुकै अवस्थामा पनि जान तयार भएकी हुनाले अब हजुरले मलाई रोक्ने पनि कुनै उपाय छैन पतिदेव। हे स्वामी, त्यहाँ म हजुरलाई कुनै दुःख दिने छैन। म हजुरको अगाडि अगाडि हिँड्नेछु। भोजन गरेर हजुरले जे भोजन गरेर बाँकी रहन्छ त्यो खाएर म बस्नेछु। मेरो हजुरसँग निर्भयतापूर्वक वनमा सबैतिर घुमेर सुमेरु पर्वत अथवा भनौँ सबैतिर घुमेर यस्ता प्रकारले पर्वत, साना पोखरी, सरोवर हेर्ने अभिलाषा मलाई छ स्वामी। म हजुरका चरणमा आसक्त रहँदै प्रत्येक दिन ती सरोवरहरूमा नुहाएर हजुरसँग त्यहाँ सबैतिर घुम्न पाउँदा मैले आनन्द लिनेछु। यसरी अनेकौं वर्ष हजुरसँगै बस्ने सौभाग्य प्राप्त भयो भने मलाई कहिल्यै दुःखको अनुभूति हुने छैन। अब यदि हजुरले मलाई यही नै छोडेर एक्लै छोडेर जानुभयो भने म एक्लै रहेँ भने आज अब हजुरबाट म अगल रहन पर्यो अथवा हजुरबाट विलग हुन पर्यो, अलग्गै हुन पर्यो, बिछोड हुन पर्यो, वियोग हुन पर्यो भने मलाई स्वर्गलोक पनि मेरा लागि दुःखदायक हुन्छ। हे स्वामी, स्वर्ग पाएर के गर्नु जहाँ हजुर हुनुहुन्न भने। यसै कारण त्यो ज्यादै कठिन वनमा म पनि अवश्य जानेछु। अब मेरो हृदयमा हजुर मात्र भएकाले यदि हजुरले छोडेर जानुभयो भने मेरो मृत्यु सुनिश्चित छ, म त मेरो देह त्याग हुनेछ। हे स्वामी, यसै कारण हजुरले मलाई वनमा लैजानु सँगसँगै सीताले यसरी अनुरोध गरे तापनि रामलाई उनीसँग आफू उनलाई अब आफ्नी पत्नीलाई आफूसँगै लैजाने इच्छा नभएकाले उनलाई रोक्नका लागि त्यहाँ हुने अनेकौं प्रकारका कष्टहरूका विषयमा रामचन्द्रले विस्तारमा बताउन थाल्नुभयो। हेर सीता, तिमी ज्यादै उत्तम कुलमा उत्पन्न भएकी छौ। रामचन्द्रले भन्नुहुन्छ, धर्म पालनामा एकाग्रतापूर्वक तिमी लागिरहेकी हुनाले तिमी यही नै बसेर धर्मको पालना गर्दै मेरो मन ज्यादै सन्तुष्ट हुनेछ। तिमी यही बसेर धर्मको पालना गर्यौ भने मेरो आज्ञा पालन गर्नु तिम्रो परम कर्तव्य हो। हेर पत्नी, अब तिमी एउटी अबला हौ तथा वनमा बस्ने मनुष्यहरूले जुन अनेकौं प्रकारका कष्टको सामना गर्नुपर्छ, दुःखको सामना गर्नुपर्छ, तिनीहरूका विषयमा म तिमीलाई यथार्थ रूपमा बताउँछु, सुन। ध्यानपूर्वक सुन। हेर पत्नी, वनमा अनेकौं प्रकारका दुःखले परिपूर्ण र ज्यादै कठिन बताइएको छ वनमा बस्नु। अब तिमीले त्यहाँ जाने विचारलाई परित्याग गर्देऊ, किनभने जंगलमा सजिलो छैन। म तिम्रो कल्याणका लागि यस्ता कुरा भनिरहेको छु। मैले जाने अनुसार वनमा कहिल्यै सुख हुँदैन। त्यहाँ पर्वतहरूबाट झरेका झरनाको आवाज सुनेर गुफामा बसेका सिंहहरू गर्जन थाल्नेछन् भने तिनीहरूको गर्जना सुन्दै ज्यादै दुःखदायक हुने भएकाले वनवास धेरै दुःख छ। हेर, त्यो दुःखमय हुन्छ। त्यो सुनसान वनमा आनन्दसँग घुमिरहेका ज्यादै उन्मत्त जंगली जनावरले मनुष्यलाई देख्ने बित्तिकै उसलाई चारैतिरबाट आक्रमण गर्ने भएकाले दुःखै दुःखले भरिएको छ। हेर, वनमा भएका नदीहरूमा गोही बसेका हुन्छन् भने तिनीहरूमा हिलो धेरै हुने भएकाले ती पार गर्न ज्यादै कठिन पनि हुन्छ नदीहरू। यसबाहेक हेर, वनमा सधैँ मदले ज्यादै उन्मत्त भएका हात्ती घुमेका हुन्छन्। वनको बाटो लहरा काँडाले घेरिएको हुन्छ, त्यहाँ वन कुखुरा कराउँछन्। अब ती बाटोहरूमा हिँड्दा धेरै कठिन हुन्छ भने त्यहाँ छेउछाउमा पानी नपाइने भएकाले वनमा पनि धेरै दुःख हुन्छ। धेरै प्यास लिएर डुल्नु पर्छ। त्यो वनमा दिनभरि परिश्रमले ज्यादै थकित भएको मनुष्यले रातमा भुइँमा आफै खसेका सुकेका पातहरूको ओछ्यान बनाएर सुत्नुपर्ने भएकाले यो सुन्दर बिस्तारामा सुतेको वहाँ त धेरै दुःख हुन्छ। हेर,
त्यहाँ आफ्नो मनलाई संयमित बनाउँदै रुखहरूबाट आफै खसेका फलहरू खाएर सधैँ सन्तोष गर्नुपर्ने भएकाले वनको यात्रा ज्यादै दुःखदायक छ। त्यहाँको जीवनशैलीका अनुसार आफ्नो क्षमता अनुसारको उपासना, शिरमा अब यस्ता प्रकारले जटा धारण गर्ने, रुखा बोक्रा लगाउनु, यस्तो प्रकारको कर्म गर्नुपर्छ। प्रत्येक दिन देवता पितृ आफ्नोमा आएका अतिथिहरूको शास्त्रीय विधानले पूजा गर्नु वनमा बस्नेको पनि कर्तव्य हो, परम कर्म हो। यसै गरी वनमा बस्नेले प्रत्येक दिन नियमपूर्वक 3 पटक नुहाउनु पर्छ भने त्यहाँ आफैले टिपेर ल्याएको फूलले वैदिक विधान अनुसार वेदीमा देवताहरूको पूजा गर्नुपर्छ। वनमा बस्ने जस्तो अब भोजन उपलब्ध हुन्छ वनमा, त्यस्तै खानुपर्छ, त्यस्तैमा सन्तोष रहनुपर्छ। वनमा प्रचण्ड आदि आउँछ, डरलाग्दो अन्धकार, सधैँ भोकको दुःख, अनेकौं प्रकारका भय आइरहने भएकाले वनवास ज्यादै कष्टपूर्ण हुन्छ हेर। यसै गरी वनमा काँडा भएका रुख, कुश र काँस हुने भएकाले वनमा बस्ने मनुष्यले धेरै शारीरिक पीडा र अनेकौं प्रकारका भयको सामना गर्नुपर्छ। त्यहाँ क्रोधलाई लोभलाई पनि परित्याग गरेर एकाग्रतापूर्वक तपस्या गर्नुपर्छ भने जहाँ डरलाग्दो ठाउँ छ त्यहाँ पनि डराउन हुन्न हेर। यसै कारण तिमीले वनमा जान उचित छैन, ठिक छैन हेर पत्नी, किनकि तिमी त्यहाँ गएर सकुशल रहन सक्दिनौ। त्यसैले अब तिमी त्यहाँ जानु हुँदैन हेर पत्नी भनेर भगवान रामचन्द्रले आफ्नी पत्नी सीतालाई बारम्बार सम्झाउनुहुन्छ। यसरी रामले सीतालाई वनमा लैजान स्वीकार गरेपछि सीताले रामका कुरा स्वीकार गरेर ज्यादै दुखी हुँदै भनिन्, तिमीले वनमा अथवा यो प्रकारले वनमा जानु हुँदैन भनेर रामचन्द्रले भनेपछि सीता माताले अब भन्न थाल्नुभयो, हजुरले वनमा रहँदा जुन दुःख हुने कुरा बताउनु भयो ती सबै हजुरको स्नेहका प्रभावले मेरो लागि ज्यादै आनन्ददायक हुनेछन्। यो राज्यको सुख हजुर बिनाको सुख भन्दा त मेरो स्वामी जंगलमा जतिसुकै डर भए पनि, भय भए पनि, पीडा भए पनि त्यहाँ हजुरको प्रेम पाइन्छ। त्यसैले मलाई त्यो जंगल धेरै आनन्ददायक छ हजुर बिना रहनु भन्दा। त्यो वनमा भएका मृग, सिंह, हात्ती, बाघ, चौरी गाई, नीलगाई जति पनि जंगली जनावर छन् ती सबै हजुरलाई देखेर भाग्ने छन्, किनकि हजुरले अथवा हजुरहरूले यस प्रकारको प्रभावशाली पुरुष यसभन्दा पहिले कहिले देखेका छैनन् अथवा यस्तो प्रकारका कुराहरू। हजुर जस्तो सामर्थ्यवान पुरुषलाई देखेपछि जंगली जनावरहरू पनि भाग्छन्, मलाई के को डर। त्यसैले हे मेरो स्वामी हजुर बिना म यो राज्यमा रहनु भन्दा त यो राज्यमा हजुर बिना जति सुखै सुख भोग गरे पनि, भौतिक कुरा प्राप्त गरे पनि मलाई आनन्द हुनेवाला छैन। तर हजुर सँगै गए भने जंगलमा जति भोक लागोस्, तिर्खा लागोस्, पीडा होस् मलाई केही मतलब हुने छैन, किनकि त्यहाँ त हजुरको साथ हुनेछ, हजुरको प्रेम हुनेछ, हजुरको स्नेह हुनेछ मेरो स्वामी। मैले अब गुरुजनहरूको आज्ञा लिएर अवश्य वनमा जानुपर्छ सीता माताले भन्नुहुन्छ, किनकि हजुरसँग वियोग भएपछि यहाँ म मर्ने हो, यहाँ मेरो मृत्यु हुनेछ निश्चित छ। हजुरको नजिकमा रहँदा देवताका राजा इन्द्रले पनि मेरो अवहेलना गर्न सक्नुहुन्न। हजुरले बताए अनुसार पतिव्रता स्त्री आफ्नो पतिबाट अलग भएर बाँच्न सक्दिनन्। हुन त वनमा अनेकौं प्रकारका दुःख सहनु पर्छ, तर पनि आफ्नो पिताको घरमा रहँदा मैले ब्राह्मणहरूबाट सुने अनुसार मैले वनमै जान उचित हुन्छ, तथा त्यहाँ हातका रेखा हेरेर भविष्यको कुरा बताउने ब्राह्मणहरूले बताएको कुरा सुनेपछि म सधैँ वनमा जान उत्साहित रहँदै आएकी छु। जब मेरो जन्म भइसकेपछि ज्योतिषीहरूले हेर्नुहुन्छ, भविष्यवक्ताहरूले जंगल जानुपर्नेछ भनेर पहिल्यै बताएको हुनाले आज म जानका निम्ति तयार छु हे मेरो स्वामी। ती ब्राह्मणहरूले वनमा बस्न दिएको आज्ञा कुनै न कुनै दिन मैले पूरा गर्नै पर्छ, यसकारण म आफ्नो पतिसँग अवश्य जान्छु। यसरी म हजुरसँग गएर त्यो प्रकारको त्यो प्रारब्धको विधानलाई भोग गर्नेछु हे स्वामी। अहिले त्यो समय आएको हुनाले हजुर मलाई आफूसँगै लैजानुहोस्। जसको मन र इन्द्रियहरू आफ्नो बसमा छैन तिनीहरूलाई मात्र वनमा दुःख भएको अनुभूति हुन्छ।
म पिताको घरमा रहँदाका अवस्थामा एउटा ब्राह्मणले मेरी मातासँग मैले वनवासमा जानुपर्ने कुरा बताएको मैले सुनेकी थिएँ। यहाँ आएपछि पनि हजुरसँग अनेकौं पटक वनमा गएर बस्न अनुरोध गरेर हजुरलाई राजी पनि बनाएकी थिएँ। यसै कारण मेरो पहिलो अभिलाषा हजुरसँग वनमा जाने रहेको छ। हे मेरो स्वामी, मैले वनमा जानका लागि आजभन्दा पहिले हजुरको अनुमति पाइसकेकी हुनाले वनमा बसेका आफ्ना अथवा पतिको सेवा गर्नु मेरो परम कर्तव्य हो। अब हजुर मेरो स्वामी भएकाले हजुरको पछि पछि वनमा जाँदा मेरा सबै पापहरू नष्ट हुनेछन्, किनकि पति स्त्रीका लागि सबैभन्दा ठूला देवता हुन्। हजुरसँगै बस्दा परलोकमा पनि मेरो कल्याण हुन्छ भने मैले सधैँ हजुरसँग बस्ने अवसर पाउँछु। मैले ब्राह्मणहरूको मुखबाट सुनेको श्रुति अनुसार यो पिताले जुन कन्या जुन पुरुषलाई धर्म अनुसार पानी समाएर संकल्प गरेर दिन्छन् ती मृत्युपछि परलोकमा पनि उनैकी पत्नी हुन्छन्। म हजुरकी धर्मपत्नी हुँ तथा उत्तम व्रतको नियम पालना गर्छु। हे मेरो स्वामी, यस्तो अवस्थामा हजुरले मलाई यहाँ छाड्नु हुँदैन। यो त उचित छैन, अनुचित छ। यहाँ छाड्नुभयो भने म हजुरकी भक्तिनी हुँ, पतिव्रताको नियम पनि पालना गर्छु। अब हजुरको सुख दुःखमा बराबर सहभागी हुन चाहन्छु र हुन्छु पनि। म सुख दुःखमा आनन्दित र चिन्तित हुन्न। सुख भएर आनन्द, दुःख भएर चिन्ता पनि लिन्न। यसकारण हजुरले मलाई पनि वनमा लाने कृपा गर्नुहोस्। हे मेरो स्वामी, यदि हजुरले मलाई वनमा लैजान अस्वीकार गर्नुभयो भने मैले विष पान गरेर आफ्नो जीवन परित्याग गरिदिनेछु। यस्ता प्रकारले अनेकौं किसिमले सीताले वनमा जान अनुरोध गरेपछि त्यो गरे तापनि रामले भने सीतालाई आफूसँगै मनुष्यविहीन वनमा जाने अनुमति दिनु भएन। रामचन्द्रले भन्नुहुन्छ तिमी जानु हुँदैन। यसरी रामचन्द्रले अस्वीकार गरेकाले सीताले ज्यादै दुखी हुँदै आफ्नो आँखाबाट झरेका ताता ताता आँसुले भुइँ भिजाउन थालिन्। सीता यसरी चिन्तित हुँदै रिसाएकी देखेपछि रामले उनी वनवास नजाउन् भन्ने अभिप्रायले धेरै धेरै सम्झाउने प्रयत्न गर्नुभयो। तर पनि सीता माताले म हजुरसँगै जान्छु। हे मेरो स्वामी, यहाँ जतिसुकै धन दौलत भए पनि मेरो श्रीमान बिनाको धन दौलत मलाई कुनै आवश्यकता छैन। हजुरसँगै बस्न पाए त जंगलमा पनि मलाई आनन्द छ, किनभने हजुर नै मेरो पति हो, श्रीमान हो, हजुर नै मेरो प्राण हो। त्यसैले हजुर बिनाको जिन्दगी यहाँ ठूलो सैयामा सुतेर अथवा ठूलो प्रकारको महलमा बसेर मलाई प्राप्त हुँदैन। हजुरसँगै जाने हो। त्यसैले मलाई पहिला ब्राह्मणहरूले भनेको कुरालाई चरितार्थ गर्नका निम्ति पनि अब जंगल जानुपर्छ। हजुरले मलाई पहिले आज्ञा दिनुभएको छ। हे मेरो स्वामी, म पनि हजुरसँगै जान्छु भनेर बारम्बार बिन्ती गर्दा आज रामचन्द्र भगवानले सँगै वनवासमा धेरै दुखी हुन्छन् अथवा धेरै दुःख प्राप्त गर्न सक्छन्। त्यसैले मेरी पत्नीलाई मैले त्यो दुःख दिन चाहन्न भनेर रामचन्द्रले बारम्बार नजाऊ नजाऊ नजाऊ, जानु हुँदैन भनेर अनुमति भने नदिने प्रयत्न गर्दै रहनुभयो। श्री राम राम रघुनन्दन राम राम, श्री राम राम भरताग्रज राम राम, श्री राम राम रणकर्कश राम राम, श्री राम राम शरणं भव राम राम। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा, पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनं, तं वन्दे रघुनन्दनम्।